दिदी यहाँदेखि खाने झोडा निस्क्यो मेची मेरो शिर बोक्दैछ तराईतिर अब हामी तराईतिरै बोक्न आँटेको अनि हामी चाहिँ मुडीसम्मको यात्रामा निस्केका थियौँ त्यहाँको चिसो पानीमा चाहिँ एक दुई टोपल्की मारौँ भनेर सोचेको त्यो पनि पुरा भएन अनि एउटा कविता फुर्छ कि भनेर हामी दुईजना दुवै कवि हामी उक्लिएका थियौँ अहिले चाहिँ हामी ओह्रालो लागिसकेका छौँ हाम्रो अनुहार यतिखेर देखाइ नसक्नु भएको कारणले हामीले अनुहार देखायौँ नरिसाउनु होला दर्शनीय दर्शकले कविताको शीर्षक छ मेची मेरो शिर मेची मेरो शिर बोक्दैछु मेची मेरो शिर बोक्दैछ तराईतिर नयाँ बायाँ धेरै छन् छिरै छिर अब बुझ्दैछु म हिरैतिर